अवैध सुन बोकेर आएका सर्लाही का युवक समातिए। नागरिकता विधेयक में राष्ट्रपति ने मंगलवार सम्म निर्णय ली सक्नु पर्ने। शिक्षक का लागि राखेको पानी पिएको आरोप में कुटिएका दलित विद्यार्थी को मृत्यु। आपरवास में रहेका नेपाली राप्रपा को एजेंडा प्रति आकर्षित छन् राजेन्द्र लिङदेन। थापाथली को पुलबाट महिलाले हाम फालिन्, वरपरका मानिसहरू अचम्मै परे। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, विदेशबाट अवैध रूपमा ल्याएको सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। विमानस्थलको आगमन टनेल गेटबाट करिब 60 ग्राम तौल बराबरको सुनको बेरुवा औँठी एक थान र ब्यासलेट एक थान सहित प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। सर्लाही लालबन्दी नगरपालिका 6 घर भएका 33 वर्षीय पदम स्याङताङलाई प्रहरीले पक्राउ गरेको हो। कतार एयरवेजको विमान मार्फत दोहाबाट काठमाडौँ आएका स्याङताङलाई जाँच गर्दा भित्री वस्त्र मा सुन लुकाएर भन्सार छली लैजान लागेको अवस्थामा फेला पारी पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। उनलाई आवश्यक अनुसन्धान एन कारवाहीको लागि प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गोचर पठाएको छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने निर्णय लिने समय अब मङ्गलबारसम्म मात्रै बाँकी रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले 15 सालमा प्रमाणीकरण गरेर पठाएको सो विधेयकलाई संवैधानिक मान्यता दिन राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने निर्णय गर्न समय मङ्गलबारको समय सीमा बाँकी रहेको हो। कुनै पनि विधेयक पूर्व विचार गर्नुपर्ने भन्ने लागेमा राष्ट्रपतिले विधेयक आएको 15 दिनभित्र संसदमा नै पठाउन सक्ने संवैधानिक प्रावधानका कारण मङ्गलबारसम्मको समय सीमा राष्ट्रपति भण्डारीलाई छ। संविधानको धारा 113(3)मा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनः विचार हुन आवश्यक छ भन्ने दिनभित्र निजले सन्देशसहित उत्पत्ति भएको विधेयक सदनमा फिर्ता पठाउनेछ भन्ने कारण पनि राष्ट्रपति भण्डारी मङ्गलबारभन्दा पछि विधेयक रोक्न सक्ने संवैधानिक वा कानुनी अधिकार देखिँदैन। राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले सो विधेयकका बारेमा अध्ययन भइरहेको जनाएका छन्। नागरिकता विधेयकका बारेमा राष्ट्रपतिले अध्ययन गरिरहनु भएको छ, कुनै पनि निर्णय भइसकेको छैन ढकालले भने। प्रतिनिधि सभाबाट हालै पारित भएको नागरिकता विधेयकमा नेपाली पुरुषसँग विवाह गरेका महिलालाई समशमशिकाको कुनै बन्देज नलगाई वैवाहिक अङ्गीकृत नागरिकता पाउनु सक्ने खुकुलो प्रावधान राखिएको भन्दै विरोध भइरहेको छ। मुख्यत सो प्रावधानप्रति आपत्ति जनाउँदै विधेयक प्रमाणीकरण नगर्ने विभिन्न राजनीतिक दल र सङ्घ संस्थाले राष्ट्रपति भण्डारीमाथि चौतर्फी दबाब दिइरहेका बेलामा नागरिकता विधेयक प्रमाणीकरणमा थप अन्नोलमा परेको हो। सभामुख सापकोटाले 15 सालमा सो विधेयक प्रमाणीकरण गरेपछि सङ्घीय संसदको विधेयक शाखाले 16 सालमा राष्ट्रपति कार्यालय शीतल निवासलाई जानकारी गराएको संसद सचिवालयका एक अधिकृतले बताए। जसअनुसार पनि मङ्गलबारसम्म राष्ट्रपति भण्डारीले सो विधेयकका बारेमा निर्णय लिइसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरी संसदमा पुनः फिर्ता गरेमा संसदले संशोधनसहित पारित गर्न सक्ने वा ठाउँ भने अझै विधामान छ। सोही आधारको 4 राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनः निर्वाचन गरी यस्तो विधेयक प्रस्तुत रूपमा
वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसको पेश भएको 15 दिन भित्रमा राष्ट्रपतिले प्रमाणीकरण गर्ने उल्लेख भएकाले संसदलाई पुनः विचार गर्न अधिकार संविधानले दिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गलेनले प्रवासमा पार्टीको जनमत बढाउने गतिविधि गर्न र आगामी निर्वाचनमा सन्देश आउन प्रवासमा रहेका नेपालीले आग्रह गरेका छन्। पार्टीको केन्द्रीय प्रवास विभागको आयोजनामा भएको प्रवासी नेपाली एकता समाज फानसको अन्तर्राष्ट्रिय समिति र विभिन्न 27 देशका राष्ट्रिय समन्वय समितिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले पार्वासले राप्रपाप्रति भरोसा गरेको र आगामी निर्वाचनमा भरोसालाई भोटमा रूपान्तर गर्न पार्टीको प्रवासमा रहेका सङ्गठनलाई थप क्रियाशील हुन निर्देशन दिएका छन्। जनताले यथातिबाट मुक्ति खोजिरहेको बेला राप्रपा भर पर्दो विकल्प बनेर अगाडि बढिरहेको छ। नेपाल आउँदै हुनुहुन्छ भने केही समय पर सार्नुहोस् र निर्वाचनको बेला नेपाल आउनुहोस्, चुनावी अभियानमा सहभागी हुनुहोस्। विदेशमा रहेका नेपालीले राप्रपालाई सहयोग गर्न चाहिरहेका छन्, उहाँहरूसँग सम्पर्क बढाउनुहोस्, लिङ्गदेनले भने। भारतको राजस्थानमा दलित समुदायका एक बालकको शिक्षकका लागि राखिएको भाँडामा पानी पिएको भन्दै विद्यालयका शिक्षकले कुटपिट गर्दा मृत्यु भएको छ। 9 वर्षीय बालकको शनिबार मृत्यु भएको हो। प्रहरीले दोषी शिक्षकलाई पक्राउ गरी हत्या अभियोग लगाएको भारतीय सञ्चार माध्यम एनटिभीले जनाएको छ। उक्त दुःखदायी घटना जालोर जिल्लाको साइला गाउँको एक निजी विद्यालयमा जुलाई 20 भएको थियो। कुटाइबाट आँखा र कानमा गम्भीर चोट लागेका बालकलाई उपचारका लागि करिब 300 किलोमिटर टाढा अहमदाबाद लगिएको थियो। बालकको उपचारको क्रममा अस्पतालमा शनिबार मृत्यु भएको थियो। दुन्द चर्कने आशंकामा उक्त क्षेत्रमा इन्टरनेट बन्द गरिएको छ। मुख्यमन्त्री अशोक गहलोतले घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल छानबिन गर्न अधिकारीलाई निर्देशन दिएका छन्। पीडित परिवारलाई जति सक्दो चाँडो न्याय सुनिश्चित गरिनेछ। मुख्यमन्त्री राहत कोषबाट परिवारलाई 5 लाख भारु दिइनेछ, उनले ट्विट गरे। पीडितको पोस्टमार्टम गर्न अहमदाबादमा एउटा प्रहरी टिम पठाइएको छ।